मकवानपुरको चितलाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज एका बिहानै 1:19 जाँदा चितलाङ आसपास केन्द्रबिन्दु भएर 4.5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु चितलाङ काठमाडौँ नजिकै भएकाले काठमाडौँमा समेत कडा धक्का महसुस भएको थियो। भूकम्पको धक्का मकवानपुरका विभिन्न ठाउँ, काठमाडौँ र आसपासका जिल्लाहरूमा समेत महसुस गरिएको थियो। सामान्यतया नेपालमा इन्डियन र युरोसियन टेक्टोनिक प्लेट बीचको घर्षणका कारण भूकम्प जाने गर्दछ। इन्डियन प्लेट हरेक वर्ष युरोसियन प्लेट मुनि खुस्दैछ। यसैको परिणाम स्वरूप दुई प्लेट बीच घर्षण उत्पन्न हुँदा नेपालमा भूकम्प गइरहेको बताएका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले नेपालमा अझै शक्तिशाली भूकम्पको जोखिम कायमै रहेको बताएका छन्। उनले नेपालको पश्चिम क्षेत्रमा झन्डै 500 वर्षदेखि महाभूकम्प नगएकाले ठूला भूकम्प जान सक्ने जोखिम रहेको बताएका छन्। भूकम्पको असर अध्ययनका लागि हाल जाजरकोट समेत पुगिसकेका अधिकारीले अहिले कर्णाली प्रदेशमा गएको भूकम्प नेपालमा यसरी गइरहने भूकम्प जस्तै रहेको बताइएको छ। नेपालको भौगोलिक अवस्था अनुसार जमिन मुनि रहेको दक्षिण तर्फको इन्डियन प्लेट उत्तर तर्फको प्लेटसँग घर्षण हुँदा जुन शक्ति सञ्चय हुन्छ त्यही जम्मा भएको शक्ति उत्पन्न हुने क्रममा नै भूकम्प जाने गरेको बताइएको छ। जाजरकोटमा करिब 15 किलोमिटर जमिन मुनिबाट शक्ति सिंचित निस्किएको बताउँदै यस्ता भूकम्प जानका लागि गोर्खादेखि पश्चिम र देहरादूनदेखि पूर्वको देशबाट जमिनको भित्री सतहमा शक्ति सञ्चय उत्पन्न हुन्छ र त्यही सञ्चित शक्तिले समयमै निकास नपाउँदा लामो समयको अन्तरालमा ठूलो भूकम्प जाने बताइएको छ। नेपालमा जाने सबै भूकम्प इन्डियन प्लेट र युरोसियन प्लेटको जुदाईबाट निस्कने शक्तिकै कारण हुने बताइएको छ। नेपालको पोखरादेखि भारतको देहरादूनसम्म विगत 520 वर्षदेखि ठूला भूकम्प गएका छैनन्। त्यसैले त्यस क्षेत्रमा ठूला मात्र होइन महाभूकम्प नै जान सक्ने भूकम्पविदहरूको भनाइ छ। यसले गर्दा यस क्षेत्रका जुनसुकै बेला विनाशकारी भूकम्प जान सक्छ तर त्यो भूकम्प कतिखेर र कहाँ र कुन क्षमताको जान्छ भनेर यकिन गर्न सकिने अवस्था छैन। त्यसैले यसबारे अहिलेदेखि सचेत हुनु जरुरी रहेको उनले बताएका छन्। ठूला र महाभूकम्पको शक्ति सञ्चय भएर बसेको ठाउँमा 1-2 वटा 5-6 म्याग्निच्युडका भूकम्प गएर हुँदैन। यसले खासै शक्ति घटाउँदैन। 6 म्याग्निच्युडका 1000 भूकम्प गए भने मात्रै 8 म्याग्निच्युडको एउटा भूकम्पले निकाल्ने शक्ति बाहिर निस्कन्छ। कि त 7 म्याग्निच्युडका 32 वटा भूकम्प जानु पर्यो, त्यसले 8 म्याग्निच्युडको एउटा भूकम्पको सञ्चित शक्ति बाहिर निकाल्न सक्छ। बाहिर शक्ति निकाल्न महाभूकम्प नै चाहिन्छ। अहिले 6 म्याग्निच्युड हाराहारीमा भूकम्प गए भनेर ढुक्क भएर बस्ने अवस्था नभएको भूकम्पविद्हरूको भनाइ छ। मध्य नेपालमा तत्काल ठूलो भूकम्प नआउला भन्ने हाम्रो अनुमान हो, किनकि गोर्खा भूकम्पले सिंचित शक्ति घटाएको छ तर पुरै नेपाल भूकम्पीय जोखिममा रहेको बताइएको छ। त्यसकारण जुनसुकै बेला पनि भूकम्प जान सक्छ। अन्यत्रका भन्दा पश्चिम नेपालका मान्छे अलि बढी सचेत हुनुपर्छ, किनकि त्यस क्षेत्रमा निकै लामो समयदेखि ठूलो भूकम्प गएको छैन। यसको अर्थ पश्चिम नेपालमा मात्र सचेत हुनुपर्छ, अन्यत्रका मान्छे सचेत नभए नै पुग्छ भन्ने होइन। जोखिम छैन भन्न खोजिएको छैन, सबैजना सचेत हुनुपर्छ भूकम्पविदको भनाइ छ। गोर्खा भूकम्पको पराकम्प अहिलेसम्म पनि आइरहेको छ। पराकम्पको एउटा नियत छ। यस्तै गोर्खा क्षेत्रमा भूकम्प भन्दा अगाडि जुन मात्रामा भूकम्प जान्थे त्यस अनुपातमा नफर्किन्जेलसम्म त्यो भूकम्प गइरहने र तिनलाई पराकम्प भन्ने गरिन्छ। अहिले पश्चिम नेपालमा लगातार गइरहेको भूकम्पले त्यस क्षेत्रमा भूकम्पको शक्ति सञ्चय भइरहेको छ र त्यहाँ जुनसुकै बेला पनि ठूलो शक्तिको भूकम्प जान सक्छ भन्ने जनाउ दिइरहेको बताएका छन्। यसको अर्थ यस क्षेत्रमा भूकम्पको शक्ति सञ्चित भएको छ, यहाँ भूकम्प जान सक्छ, यसबाट सुरक्षित हुन आवश्यक र पूर्व तयारी गर भनेको हो। त्यसैले अबको दिनमा सबैले पश्चिम नेपालमा सुरक्षाको पूर्व तयारी गर्नुपर्छ। हालै मात्रै डोटी, बझाङ र जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले हामीलाई सचेत मात्र गराएका हुन्। अझ यहाँ ठूलो र विनाशकारी भूकम्प जान सक्छ, ठूलो मानवीय क्षति हुन सक्छ, त्यसलाई कम गर्न पूर्व तयारी गर भनेर यी भूकम्पले खतराको घण्टी बजाइरहेका छन्। गोर्खामा नेपालको गोर्खामा भूकम्प पछि पूर्व तयारीका सवालमा केही सुधार भएको छ तर अझै पनि धेरै गर्न बाँकी छ। भूकम्प गएका बेला अब कम काम गर्नुपर्छ भनेर तात्ने तर पछि सेलाउने गर्नु हुँदैन। मिडियाले पनि भूकम्प गएका बेला मात्र समाचार प्रकाशन गर्ने र अघि पछि जनचेतनाका लागि समाचार नदिने गर्नु हुँदैन। सबैतिरबाट सरकारवाला व्यक्तिहरूले घचघचाइरहनु पर्छ। भूकम्पलाई रोक्न त सक्दैनौँ तर भूकम्प प्रतिरोधी संरचना घर भवन बनाउन भने हामी सक्छौँ। साथै बनिसकेका र प्रयोगमा रहेका पुराना घरहरूलाई रिप्रोफिटिङ गर्न सक्छौँ। साथै अबका दिनमा देशभर बन्ने हरेक भौतिक संरचनालाई भूकम्प प्रतिरोधी बनाउन सरकारले विशेष नियम ल्याएर कडाइका साथ त्यसको कार्यान्वयन गर्नुपर्ने समेत
राष्ट्रिय भूकम्प मापन केन्द्रका वरिष्ठ भूगर्भविद भरत प्रसाद कोइरालाले भने, भूकम्प गइसकेपछि त्यसले निम्त्याउने जनधनको क्षति रोक्न अब संरचनालाई भूकम्प प्रतिरोधी बनाउन र नियमनकारी भूमिका खेल्नुपर्ने बताएको छ। साथै भूकम्प गइहालेको अवस्थामा कहाँ र कसरी सुरक्षित अवस्थामा बस्ने भन्ने विषयमा समेत सरकारले जनचेतनाको कार्यक्रमहरू चलाउनु पर्ने बताएका छन्।